नमस्ते दर्शक बिन्दु त मेरो प्यारा साथीहरू महो तुलराई सतासी युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ सदा चाहिँ साथीहरू आज पनि नयाँ भिडियो लिएर आएको छु साथीहरू आज साथीहरू यदि तपाईँहरू युट्युबर हुनुहुन्छ या युट्युब क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने आज तपाईँहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण भिडियो छ साथीहरू यो सिटिआर भनेको के हो र यो बढ्यो भने के फाइदा हुन्छ र यसलाई कसरी चेक गर्न सकिन्छ आज सम्पूर्ण कुरा यो म भिडियोमा बताउनेछ साथीहरू त्यसैले यसलाई स्किप नगरी हेर्नुहोला महत्त्वपूर्ण जानकारी दिइरहेको साथीहरू राम्रोसँगले अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला साथीहरू र मैले यो सिटिआर भनेको के हो र यो कति प्रकारको हुन्छन् र यसलाई यो बढ्यो भने सिटिआर बढ्यो भने के फाइदा हुन्छ र यसलाई कसरी बढाउन सकिन्छ सम्पूर्ण कुरा मैले अघिल्लो भिडियोमा बताएको साथीहरू अर्थात् माथिको आई बटममा देख्न सक्नुहुन्छ त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ यदि अहिलेसम्म हेर्नुभएको छैन भने साथीहरू यो कुरा सम्पूर्ण बुझ्नको लागि तपाईँले सिटिआर भनेको के हो भन्ने कुरा बुझ्नको लागि तपाईँले माथिको गएर चेक गर्न सक्नुहुन्छ अर्थात् त्यहाँ गएर तपाईँले भिडियो हेर्न सक्नुहुने साथीहरू साथीहरू सिटिआरको मतलब हुन्छ क्लिक थ्रो रेड साथीहरू यसलाई कसरी चेक गर्ने त तपाईँलाई आज यो भिडियोमा म बताउन गइरहेको छु र यो बढो भने कसरी मेन्टेन गर्ने अर्थात् यसलाई बढ्न नदिन के गर्नुपर्छ भन्ने कुराहरू सम्पूर्ण कुरा तपाईँलाई आज यो भिडियोमा जानकारी दिन गइरहेको साथीहरू यो साथीहरू बढ्यो भने पन्ध्र पर्सेन्टदेखि माथि गयो भने साथीहरू हाम्रो च्यानललाई धेरै असर गर्छ हार्मफुल हुन्छ साथीहरू कुनै कुनै धेरै नै भयो भने साथीहरू डेली रूपमा हाम्रो पन्ध्र पर्सेन्टदेखि माथि गयो भने साथीहरू कुनै न कुनै टाइममा साथीहरू हाम्रो गुगल एडसन एकाउन्ट बन्द हुनसक्छ त्यसैले साथीहरू यसलाई मेन्टेन गर्न जरुरी छ यसलाई कसरी मेन्टेन गर्ने र कसरी चेक गर्ने साथीहरू यो तपाईँलाई यो भिडियोमा बताउन गइरहेको छु आउनुहोस् अब सुरु गरौँ साथै यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु आजसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यदि नयाँ हुनुहुन्छ भने पनि साथीहरू सब्सक्राइब गरिदिनु होला छेउको बटनलाई पनि अन होला ताकि तपाईँलाई नयाँ नयाँ यस्ता इन्फर्मेसन भिडियोहरू आइरहनेछ साथीहरू तपाईँलाई त्यसैले यो बेला आइकन अन गर्न नभुल्नु होला साथीहरू भन्दै अब सिधा मेरो होम स्क्रिनमा लिएर जान चाहन्छु साथै मेरो मोबाइलको होम स्क्रिनमा तपाईँलाई हार्दिक स्वागत छ सबभन्दा पहिला एउटा ब्राउजर खोलौँ साथीहरू ब्राउजर खोलेर साथीहरू यो यो सर्च बारमा गएपछि यहाँनिर तपाईँले गुगल एडसेन हाल्नु साथीहरू गुगल एडसेन यो इन्टरफेस आउँछ साथीहरू त्यसपछि तपाईँहरू यो बटममा जानु साथीहरू यो तिनवटा धर्कामा त्यसपछि साथीहरू यो रिपोर्टमा जानुहोस् तपाईँ त्यसपछि साथीहरू यहाँनिर यो मोबाइलमा मोबाइलको स्क्रिन चाहिँ अलिकति अप्ठ्यारो हुन्छ यसलाई चाहिँ डेस्कटप स्क्रिन गरौँ साथीहरू कम्प्युटरको जस्तै हेर्नु सकिन्छ यहाँबाट हामीले यसको लागि यो यो तलको थ्री डटमा जानुहोस् र यहाँ तपाईँले डेस्कटप साइड गरिदिनुहोस् हाम्रो कम्प्युटरको जस्तो देखिन्छ अब यहाँ साथीहरू केही छैन अहिले हेर्दाखेरि केही देख्नुहुन्न तपाईँहरूले यहाँ हेर्नुहोस् केही छैन यो लगभग खाली नै छ हेर्नुहोस् खाली छ साथीहरू अब यसलाई चाहिँ साथीहरू हामीले यहाँबाट तपाईँले देख्न सक्नुहुनेछ यहाँ माथि हेर्नु साथीहरू यहाँनिर गो टु वर्ल्ड रिपोर्ट पेज छ साथीहरू यहाँ जानु होला क्लिक गर्नुहोस् त्यसपछि फेरि यसलाई क्लिक गर्नुहोस् यहाँनिर यसमै गो टु वर्ल्ड रिपोर्ट पेज भनेर यस्तो आउँछ साथीहरू इन्टरफेस एकछिन वेट गर्नु होला यो खोल्दैछ यहाँ सम्पूर्ण कुरा आएको छ सा डिटेलहरू साथीहरू सम्पूर्ण कुरा मेरो देखिरहेको छ यहाँनिर हेर्न सक्नुहुनेछ त्यस पछि साथीहरू दिदीहरूलाई जुम गरौँ यहाँनिर यहाँनिर हेर्नुहोस् क्लिक छ साथीहरू यहाँ क्लिकमा तपाईँहरू एकचोटि जानुहोला यो क्लिकमा यहाँ तपाईँले क्लिक गर्नुहोस् एकचोटि फेरि जुम गरौँ थोरै यहाँ क्लिकमा गएर साथीहरू यहाँ हेर्न सक्नुहुनेछ यहाँ यहाँ हेर्नु साथीहरू यहाँ मेरो सिटिआर रेट देखाएको छ साथीहरू एट पोइन्ट टू फाइभ पर्सेन्ट देखाएको छ साथीहरू यो मेरो सिटिआर रेट हो साथीहरू यता साइडमा जाउँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू योबाट लास्ट डे लास्ट सेभेन डेज भनेर आएको छ साथीहरू यसलाई हामीले हिजोकोमा जाउँ यो मार्च थर्टी फेरि यस अलिकति उ गरौँ यहाँनिर मेरो यो त्यतिखेर हिजोको डेट मेरो हिजोको डेटमा तिस तारिकको डेटमा साथीहरू यहाँ हेर्न सक्नुहुनेछ मेरो जम्मा सिटिआर टेन पोइन्ट uh, वान सेभेन पर्सेन्ट आएको साथीहरू यो एकदम रा पन्ध्रदेखि माथि बढाउनु हुनुहुन्न र पन्ध्रदेखि मुनि भयो भने साथीहरू हामीलाई हाम्रो कुनै पनि गुगल एडसेटमा प्रब्लम आउँदैन साथीहरू यो ढुक्क भएर होला तपाईँहरू कुनै टेन्सन हुँदैन साथीहरू जब पन्ध्र पर्सेन्टदेखि यो सिटिआर रेट हाम्रो माथि गयो भने साथीहरू हाम्रो च्यानललाई खतरा हुन्छ साथीहरू र कुनै न कुनै बेला मोनिटरिङ गरिरहेको हुन्छ हाम्रो गुगल अल्गोरिदमले त्यो बेला अलिकति साह्रो पर्छ साथीहरू पछि भइहाल्यो त्यस्तो भयो भने भोलिको दिनमा हामीलाई फेरि समस्या पर्छ आफ्नो नामबाट आफ्नो नाममा फेरि पुनः हामीले एडसन खोल्न सकिँदैन साथीहरू त्यसैले यो कुरामा सजगता रहनुहोला र यसलाई मेन्टेन गर्नुपर्ने कुरा भनेको यस यही यो साथीहरू यो सिटिआर रेट हाम्रो दैनिक रूपमा चेक गरिराख्नुपर्छ कति पर्सेन्ट भनेर बाह्र बाह्र घन्टामा चेक गर्दा राम्रो हुन्छ यसरी आफ्नो च्यानललाई साथीहरू मोनिटरिङ गरिराख्नुहोला तपाईँहरूले र यो भयो साथीहरू हाम्रो यो गुगल एडसनको सिटिआर हेर्ने तरिका अब ब्याक गरौँ साथीहरू र साथीहरू युट्युबको सिटिआर पनि तपाईँलाई चेक गर्ने म सिकाउँछु त्यसको लागि साथीहरू यहाँ तपाईँहरू भिडियोमा जानु होला पहिला भिडियोमा गएपछि साथीहरू यहाँ त अलिकति म तपाईँलाई जुम गरेर देखाउँछु यो मेरो भर्खर हिजो हालेको भिडियो त्यसैले म तपाईँलाई यसमा देखाउँछु र फेरि तपाईँलाई यो एनालास्टिकमा जानु होला त्यसपछि तपाईँले यो यो रिसमा जानुहोस् यो भिडियोको साथीहरू मेरो सिटिआर एघार पोइन्ट चार पर्सेन्ट छ साथीहरू यही हो साथीहरू यो चाहिँ युट्युबको सिटिआर हो साथीहरू यो चाहिँ जति बढ्यो त्यति नै राम्रो हुन्छ साथीहरू यहाँनिर मेरो इम्प्रेसर पनि थोरै भएको हुनाले यहाँनिर सिटिआर रेट पनि कम छ साथीहरू र यसमा धेरै भ्युज नआएको हुनाले यति आएको हो Uh, यो इलेभेन पोइन्ट एट्टी पर्सेन्ट आइरहेछ तर धेरैजनाले हेऱ्यो भने साथीहरू यहाँनिर यो पर्सेन्टेज बढ्दै जान्छ जति पर्सेन्ट बढ्यो साथीहरू हाम्रो हाम्रो भ्युज पनि त्यति नै बढ्ने हुन्छ र त्यति नै धेरै आउने हाम्रो भ्युज पनि त्यति नै धेरै आउने हुन्छ र साथीहरू यसको राम्रो तरिकाले भिडियोहरू भाइरल हुने चान्स हुन्छ साथीहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो यसरी पनि तपाईँले आफ्नो डेली तपाईँले आफ्नो इम्प्रेसन हेरेर अर्थात् आफ्नो यो सिटिआर uh, हेरेर तपाईँले आफ्नो अगाडि बढ्न सक्नुहुनेछ आफ्नो च्यानल अगाडि बढाउन सक्नुहुनेछ साथीहरू यसरी नै साथीहरू तपाईँले आफ्नो युट्युबको सिटिआर र गुगल एडसनको सिटिआर चेक गर्नुहोला र आफ्नो च्यानललाई मोनिटरिङ होला खोदले को कति इम्प्रुभ छ इम्प्रुभमेन्ट यसरी हेर्ने हो साथीहरू योबाट हेर्दाखेरि हामीलाई सजिलो हुन्छ र यसो गर्नुभयो भने साथीहरू हाम्रो च्यानललाई अगाडि बढाउनु लागि कुनै न कुनै एक किसिमको आइडिया आउँछ साथीहरू हुन्छ साथीहरू आजलाई यति नै आउने दिनमा यस्ता जानकारीमूलक भिडियोहरू लिएर आउनेछु साथीहरू भिडियो मन पऱ्यो भने प्लिज एक लाइक दिनुहोला र साथीहरूलाई सेयर गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्ते